अध्यक्ष महोदय संविधान मस्यौदा गर्दा मस्यौदा समितिले कार्यदल बनाएको थियो 15 जनाको त्यो 15 जनाको कार्यदलमा म पनि एक सदस्य थिए विज्ञ टिम बनाएको थियो तत्कालीन मान्य कृष्ण सिटौलाको अध्यक्षतामा त्यो 5 जनाको टिममा पनि म थिए केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री बारम्बार त्यहाँ आउनुहुन्थ्यो सुभाष नेमाङ त्यो बेलामा अहिले हाम्रो दलको नेता सुभाष नेवाङ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो त्यहाँ भएका कुराको टेप रेकर्डलाई यो सदनमा बजाइयोस् अनि हामी कति नालायक काम गरेछौँ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ त्यसैले लामो समय लगाएर धारा 76 र धारा 100लाई हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन भन्ने कुरा निर्क्योल गर्नको निम्ति जानेसम्मको भाषा त्यहाँ लेखिएको छ अहिले धारा 76 धेरै व्याख्या हुने क्रम चलिरहेछ धारा 100मा विश्वास र अविश्वासको मतका कुरा छ अध्यक्ष महोदय नेपाल आमाको चित्कार छ अध्यक्ष महोदय अहिले घ्वा घ्वा रोइराखेको अवस्था छ गुहार गुहार मलाई आपत पर्यो संविधान नाश भयो भनेर कराइरहेको छ अध्यक्ष महोदय किसानको बिचल्ली भएको छ मजदुरको ज्ञान सिप बेकार भएको छ धन मान मोज खोसा खोस ठगा ठग गर्नेहरू सरकार र यसका मतियारहरू तल्लीन भएर बसेका छन् कहिले पार्टी फुट्ला र मन्त्री टिकुला कहिले पार्टी फुट्ला र फेरि मन्त्री पाउला भन्ने दाउ खोजेर बसेका छट्टुहरू बेइज्जत गर्दैछन् नेपाल र नेपालीको संविधानलाई अध्यक्ष महोदय गरिब र गाउँलेलाई धक्कु लाउँदै गाउँ गाउँ सरकारी मोटर चढ्दै जनताको आमदामी घटाउँदै जिडिपी घटाउँदै राष्ट्रिय गौरवको योजनाहरूलाई अलपत्र पार्दै विकासका बजेट निष्क्रिय बन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले नैतिकता नभएको सदाचार नभएको त्यसमा विचलन भएको व्यापक राजस्व चुहावट भएको निर्वाचन अत्यन्तै महँगी भएको नक्कली उपभोक्ताको छलखेल बढ्यो भनेर प्रतिवेदन दिन्छ अध्यक्ष महोदय मेरो कुरा हो र यो त अख्तियार दुरुपयोग अनुसन्धान आएको कुरा जग्गा दर्ता गर्दा घुस खाने ठेक्का पट्टामा सरकार मिल्ने कृषि अनुदानमा काला सम्पत्तिलाई शुद्धिकरण गर्ने हरेक क्षेत्रमा दलालै दलालको वर्चस्व भयो गुहार गुहार व्यापक भयो भ्रष्टाचार संस्थागत भयो अपराध सरकारले राजस्वको गर्यो दुरुपयोग मोजै मोजको खातमा सुत्यो देशको सिमाना रक्षामा सक्रिय भएन ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भन्यो यस्तै नेपालमा भ्रष्टाचार बोलबाला भएको देशमा सूचीकृत भयो संसारको एक नम्बरी भ्रष्टाचारीहरू नेपालमा छन् पनि भन्यो शासन चल्नेहरूको प्रतिस्पर्धा भ्रष्टाचारी शासन चल्नेको प्रतिस्पर्धा गर्यो एमसिसीलाई अध्ययन गराउन भन्दा नगर्ने नगर्ने भन्यो संसारका महँगा गाडी चल्ने राम्रा राम्रा घरमा बस्ने मिठो मिठो खाने स्वादिष्ट खाना गुइयाउने राम्रा पोसाक फटाउने मनलाई दि राज्यको ढुकुटी खर्च गर्ने अनि हाम्रो देश विश्वकै गरिब राष्ट्र बनाउने यस्तो काम भयो यी कुरा नेकपाभित्र पनि व्यापक चल्यो नेकपाभित्र यो कुरा चर्चा पनि व्यापक भयो दलको कुरा निर्णयमा पुग्ने सुरसार पनि भयो अनि हुँदा खाँदाको प्रशस्त बहुमत भएको प्रतिनिधि सभालाई व्यवस्थाको विरुद्धमा जनताको विरुद्धमा बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको विरुद्धमा आफ्नै पार्टीको विरुद्धमा आफैले सही गरेको संविधानको विरुद्धमा जुङ्गा मुसार्दै आफ्नै सहयोगीलाई देखिस् त सांसद कसरी भङ्ग हुँदो रहेछ भनेर लपुवा खुवाउँदै सेखी झार्दै विघटनको घोषणा गरियो अध्यक्ष महोदय त्यसैले आमा गुहार गुहार भन्दैछिन्
चित्कार गर्दै छन्। राष्ट्रियता संहिताको एकताको प्रतीक, गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई समेत संसारको अगाडि लज्जित तुलाउने कार्य गर्न खोजियो। यो कसको दुष्कार्य हो? अध्यक्ष महोदय, म दलको बैठकमा आउँदिन, म दलको निर्णय मान्दिन, म संविधानमा भएको कुरा पनि गर्न नभएको कुरा पनि गर्न सक्छु, पाँच वर्ष अवधिलाई अढाई वर्ष चुनाव गराइदिन सक्छु, म त कम हो र भन्दै राज्यका सबै संवैधानिक अङ्गका पदाधिकारीलाई विवादग्रस्त बनाउँदै काम कसले गर्यो? अध्यक्ष महोदय, कसले गर्यो? कसले जवाब दिन्छ? नेकपा गरिब हुनु, नेपाल गरिब हुनु, निर्बलियो हुनु, अविकसित हुनु, आपसमा सधैँ चाहिँ नि किचङ्गलो हुनुको दोषी को हो? जनमतको कदर नगर्नु शासकको मन परितन्त्रले हो। संसद विघटनको बारेमा 47 सालको संविधानलाई हेरेर गर्ने बहुमतको प्रधानमन्त्रीले त 47 सालको संविधानले गर्न सक्थ्यो। बेलायतको 2011 सन अगाडिको परम्परागत चाहिँ नि त्यो ट्रेडिसनल बेलायतको कुरालाई हेरेर गर्ने, अहिले बेलायतमा त्यस्तो छैन। त्यहाँ 2011 फिक्स टर्म पार्लियामेन्ट एक्ट आइसक्यो, अब त्यहाँ गर्न पाइँदैन। यस्तो लहरी र मुर्खाइको विघटन बेलायतले गर्दैन। अर्को, प्रधानमन्त्री 14 दिनमा दिन सकेन भने संसदमा अत्यधिक बहुमतले संसद विघटन गर्नु पर्यो भनेर भने गर्छ। बेलायतको 18 औं शताब्दीको प्रचलन नेपालमा अहिले ल्याएर गर्ने? हामीले संसदको निरन्तरताको सिद्धान्त अँगालेका छौँ, द लेजिस्लेटिभ कनेक्टिभ प्रिन्सिपललाई हामीले अँगालेका छौँ। विश्वका संसदीय प्रणाली भएका देशलाई एकचोटि खासै हेरौँ त। अध्यक्ष महोदय, लक्जमबर्गमा र क्यानाडामा विशेषाधिकारले मात्रै विघटन गर्न सकिन्छ भनेर संविधानमा लेख्यो, तर 100 वर्ष भयो त्यहाँ विघटन भएको छैन। डेनमार्क र अस्ट्रेलियामा प्रधानमन्त्रीको परामर्शले गर्छ, फ्रान्समा त सभामुखको परामर्शमा हुन्छ। अध्यक्ष महोदय, पोर्चुगल र नेदरल्यान्डमा संसदीय दलको नेताहरूको परामर्शमा हुन्छ। जापान र बेल्जियममा संसदबाट पारित गरेपछि मात्रै विघटन हुन सक्छ, स्लोकाफियामा जन्मसङ्ग्रहबाट मात्रै हुन्छ। नेपालमा छुट्टै व्यवस्था छ। यो छुट्टै व्यवस्था मेन्डेटरी अब्लिगेसन हो अथवा स्वविवेकीय होइन, सनक होइन, मूर्खाइ होइन। धारा 76, 1, 2, 3, 4, 5 पनि प्रधानमन्त्रीले विश्वासको मत लिन सकेन भने बल्ल चाहिँ त्यतापट्टि जान्छ। ब्रिटेनमा परम्परागत पनि शर्त थियो, अविश्वासको प्रस्ताव दर्ता भएमा संसद विघटन हुँदैन, विश्वास पारित भएमा संसद विघटन हुँदैन, विपक्षीले सरकार गठन गर्छु भन्यो भने हुँदैन, अर्को प्रधानमन्त्री बन्न तयार भयो भने विघटन हुँदैन। विघटन राष्ट्रिय हितका विरुद्धमा विघटन गर्न पाइन्न, यो परम्परागत त्यो ब्रिटेनको 18 औं शताब्दीको कुरा हो। प्रधानमन्त्रीले दाबी के भन्नुहुन्छ? पार्टीले काम गर्न दिएन, अध्यक्ष असफल। पार्टीले काम गर्न दिएन भने पार्टीको अध्यक्ष असफल रहेछन् भनेर जान्नु पर्यो। संसदले अविश्वास ल्याउने तयारी गर्यो, मलाई डर लाग्यो, म त तर्सेँ अनि भङ्ग गरेँ भन्यो भने प्रधानमन्त्री असफल भयो त। अध्यक्ष महोदय, यता अध्यक्ष असफल हुने, उता प्रधानमन्त्री असफल हुने, अविश्वास ल्याउने त संसदको अधिकार हो। धारा 100 किन लेख्या? त्यस कारणले संसद त प्रधानमन्त्रीले लाई सहयोग गर्यो, 3 वर्षसम्म बजेट पारित गरिदियो, कार्यनीति पारित गरिदियो, विधेयक पारित गरिदियो। विवाद पार्टीमा भयो, प्रहार संसदलाई गर्ने, देशमा जनतालाई गर्ने, विवाद पार्टीमा भयो, जनता र व्यवस्थाका विरुद्धमा गर्ने, संविधानलाई शक्तिहीन बनाउन खोज्ने। अनि अर्को कुरा आउँछ, ताजा जनादेश के भने? ताजा जनादेश प्रधानमन्त्रीको हुकुमबाट हुने कि संविधानबाट हुने? संविधानमा 5-5 वर्षमा चुनाव गर्ने भने आज त्यो 5 वर्षलाई 2.5 वर्षमा झार्ने हुकुमी शासन कहाँबाट प्राप्त भयो? संवैधानिक सर्वोच्चताको सिद्धान्त हामीले अँगालेका छौँ। अध्यक्ष महोदय, यो देशमा सबैभन्दा ठुलो को? संविधान। राष्ट्रपति हो? होइन। प्रधानमन्त्री हो? होइन। यो देशको सर्वोच्चता भनेको संवैधानिक सर्वोच्चता हो। अब सबै अङ्गहरू अनास्था हुँदैछन्। ताजा जनादेशपछि आउने प्रधानमन्त्रीले 3 महिनामा संसद विघटन गर्ने भयो, त्यसकारण अब हुने भयो के बढी भने के हो, कालपल्ट्यो भन्ने पो डर हुन्छ भन्ने उखान्छ नि, हो भने जस्तै अब 3 महिना पछाडि कुनै युगमा चुनाव भयो, वैशाखमा 1 हुन्न, 2 हुन्न, 3 हुन्न, प्रधानमन्त्रीले फटा बोल्यायो भने साबित हुन्छ। त्यसो भएको हुनाले मेरो आग्रह छ, प्रधानमन्त्रीले
जुन प्रकारले विघटन गर्नु म प्रधानमन्त्रीको व्यक्तिगत विरोधी होइन, केपी शर्माको विरोधी होइन, तर उहाँको कामको घोर विरोधी हुँ, यस्तो अपराध कार्यको घोर विरोधी हुँ, संविधानको धज्जी उडाउने कार्यको विरोधी हुँ। यही कुरा मैले यहाँसम्म राखेर बिदा हुन्छु। धन्यवाद।